कृष्ण कर्णेल दोषी हुन् भने कृष्ण कर्णेल जेल जानु पर्छ। दर्शकबिन नमस्कार, यति बेला हामीसँग कुराकानीका लागि सामाजिक अभियन्ता नन्दराज उपाध्याय हुनुहुन्छ। सर स्वागत छ यहाँलाई। धन्यवाद हजुर। अब भर्खरै कृष्ण कर्णेल विरुद्ध अदालतमा यौन दुर्व्यवहारको मुद्दा दर्ता भएको छ, के भन्नुहुन्छ अब तपाईँ? यस्तो कृष्ण कर्णेलका विरुद्ध किन दर्ता भयो र के कारणले दर्ता भयो भन्नुभन्दा पनि यदि कुनै पनि नेपाली नागरिकले आफू पीडित छ भने मुद्दा हाल्न पाउँछ, त्यो उसको नैसर्गिक अधिकार हो र भोलि कानुनले निर्क्योर गर्ने हो। को दोषी हो को निर्दोष हो, दोषीले सजाय पाउनै पर्छ। तर बलात्कारको मुद्दा त दर्ता भयो नि त सर, यौन दुर्व्यवहारको मुद्दा किन कानुन अनुसार नपाइन? दर्ता गर्न पाइयो नि कानुन अनुसार, गल्ती भए पनि नभए पनि यदि आफूमाथि यौन दुर्व्यवहार भयो भन्ने भयो भनेपछि त्यहाँ दर्ता गर्न मिल्छ। तपाईँ कस्तो कुरा गर्नुहुन्छ यार, केटाकेटी बचपन जस्तो कुरा गर्नुहुन्छ। त्यसो भए दोषी होइनन् कृष्ण कर्णेल, यो मुद्दा दर्ता हुँदैमा दोषी होइनन्। यस्तो कृष्ण कर्णेल मैले दोषी हुन् भन्दै भनेको छैन क्या, बलात्कारको मुद्दा दर्ता गर्न पाइन्छ र त्यही अनुसार दर्ता भएको छ। ल दोषी कसरी भन्नुहुन्छ तपाईँ? म दोषी भन्ने के म न्यायाधीश हो? होइन नि, म एउटा नागरिक हो, एउटा अभियन्ता हो, होइन। कानुनले न्यायाधीशले प्रुफ अनुसार प्रमाण अनुसार चाहिँ दोषीलाई कठघरामा ल्याउँछन्। दोषी हुन् या होइनन् भनेर म न्यायाधीश होइन, यो मैले ठोकेर भन्ने। जस्तो अब कृष्ण कर्णेल इन्द्रेणी कार्यक्रमका सञ्चालक माथि त एउटा दाग त लाग्यो नि सर। दाग अब तपाईँ कस्तो बचपन जस्तो कुरा गर्नुहुन्छ क्या, केटाकेटीको जस्तो कुरा गर्नुहुन्छ। कसैले कुरा उठाउन बित्तिकै कसैले मुद्दा हाल्न बित्तिकै दाग लाग्छ भन्ने कहाँबाट लेखेको छ त? दाग लाग्नु नलाग्नु भनेको भोलि दोषी प्रमाणित भइसकेपछि यदि कृष्ण कर्णेल जेल जान्छन् भने तब दाग लाग्ने हो। अहिले त्यसै दाग लाग्छ र तपाईँ कुरो गर्नुहुन्छ दाग लाग्छ। यदि अदालतले कृष्ण कर्णेलको विरुद्धमा फैसला गर्यो भने तपाईँ के गर्नुहुन्छ? कृष्ण कर्णेलको विरुद्धमा अदालतले फैसला गर्यो भने प्रमाणको आधारले गर्दा त्यहाँ देखिएला बलात्कार हो भएको हो कि होइन, या ती महिलाले त्यो मुद्दा दर्ता गर्दा कुनै कारणवश उनले आफूले पीडित भए भनेर हालेकी हुन् या प्रमाण लिएर हालेकी हुन्, त्यो अदालतले हेर्ने हो, न्यायाधीशले हेर्ने हो, वकिलले हेर्ने हो र भोलि मुल्की एन होइन मा फौजदारी अभियोगमा बसेर त्यो मुद्दा चाहिँ न्यायाधीशले छलफल गर्ने हो र त्यही अनुसार चाहिँ न्यायाधीशले फैसला गर्ने हो र त्यही अनुसार कारवाही हुने हो। कृष्ण कर्णेललाई अहिले म दोषी मान्दैन। अब त्यसो भए कृष्ण कर्णेलको इन्द्रेणी कार्यक्रम त बन्द हुने भयो, एकाएक कृष्ण कर्णेल अब प्रहरीले पक्राउ गर्दैछ नि त सर। के बन्द तपाईँले गर्ने हो? कसरी बन्द गर्दा? एउटा व्यक्तिले गल्ती अब प्रहरीले क्र्याप चाहिँ पार्दैछ, करेक्ट ज्याप पार्ने बित्तिकै एउटा संस्था बन्द हुन्छ र कृष्ण कर्णेल बन्द। कृष्ण कर्णेल त मानौँ उनी पक्राउ पर्लान् उदाहरणको लागि तपाईँले भनेको भाषामा, तर संस्था बन्द हुन्छ र हुँदैन। इन्द्रेणीले हजारौँ जनालाई चाहिँ उद्धार गरेको छ, यो एउटा कुरो याद गर्नुहोस्, लाखौँको उद्धार गरेको छ इन्द्रेणीले। त्यस्तै तपाईँले भने जस्तो हुन्छ, कृष्ण कर्णेल पक्राउ पऱ्यो भने हजारौँ कृष्ण कर्णेल त्यहाँ जन्मिन्छन्। तपाईँ कुरो गर्नुहुन्छ हजारौँ जनाको जन्म हुन्छ, छत्र साईले इन्द्रेणी कार्यक्रम चलाउन सक्लान्? चलाइरहेछन् त, चल्या छ नि, चलाइरहेछन्। यदि कृष्ण कर्णेललाई पक्राउ गरियो भने छत्र साईले पनि चलाउँछन्, अरू कृष्ण कर्णेल पनि जन्मिन्छन्। बुझ्नुभयो? अनावश्यक कुरो ल्याएर यहाँ नआउनु तपाईँ, अनावश्यक कुरो गर्नुहुन्छ। त्यसमा अब इन्द्रेणीका शुभचिन्तक निकै चिन्तामा छन्। अब कृष्ण कर्णेललाई यस्तो आरोप लागिसक्यो, अदालतमा केस पुगिसक्यो, अब चाहिँ के हुन्छ? यस्तो हुन्छ, मुलुकेन फौजदारी अभियोगले त्यहाँ दर्ता भएको मुद्दाको निर्क्योर गर्छ, अब पेशी तोक्छ। पेशी तोकेपछि दुवै पक्षलाई बोलाउँछ, कृष्ण खनेलजीलाई पनि बोलाउँछ र ती मुद्दा हाल्ने महिलालाई पनि बोलाउँछ। पहिले त पक्राउ गरिएला नि त, पहिला कुरा सुन्नु न, बोलाउनु भने र पक्राउ गर्नु एउटै हो, लिएर अनुसन्धान गर्छ। किनभने बलात्कारको जाहेरी परेपछि नेपालको संविधानले, नेपालको कानुनले, नेपालको मुलुकेनले प्रहरी कस्टडीमा राखेर पनि अनुसन्धान गर्छ र कुनै व्यक्ति बाहिर छ भने पनि अनुसन्धान गर्छ रोभरमा राखेर। त्यसरी कृष्ण कर्णेलले अनुसन्धान गर्ने हो र म भन्छु कृष्ण कर्णेल निर्दोष छन् जस्तो छ है। कसरी भने तपाईँले कसरी यो अनुमानको भरमा भन्नुहुन्छ? आज परमार छ रे पीडितसँग जुन अदालतमा मुद्दा दर्ता गर्नुभएको छ, उहाँ पीडितसँग हजारौँ प्रमाण छन्। अहिले मैले भने नि हजारौँ प्रमाण छ भने भोलि अदालतमा प्रमाण देखाउनु पर्यो क्या। त्यहाँ कृष्ण कर्णेल दोषी छैन भने तपाईँ ठोकुवा कसरी गर्न सक्नुहुन्छ? अहिलेसम्म त त्यो न्यायालयले फैसला गरेका छैन नि, अनि मैले निर्दोष भन्नु परेन?
म त न्यायाधीश होइन नि, हाम्रो सम्माननीय न्यायाधीशजी हुनुहुन्छ, उहाँहरूले फैसला गर्नुभयो भने मात्र दोषी ठहरिने भयो। अहिले तपाईँले मेरो अनुमानको भरले मैले एउटा कृष्ण कर्णेल एउटा जनताको भगवान्लाई निर्दोषलाई म अहिले आएर दोषी भनिदिउँ त, जो न्यायाधीश हो जनताको भगवान हो कृष्ण कर्णेल, तपाईँ के भन्दै हुनुहुन्छ, कस्तो कुरा गर्नुहुन्छ? तपाईँलाई थाहा छैन कति ठाउँमा कृष्ण कर्णेलले उद्धार गरेको छन्, तपाईँलाई थाहा छ कति सचिन परिवारदेखि लिएर हरेक व्यक्तिलाई चाहिँ कृष्ण कर्णेलले उद्धार गरेर औषधि गरिदिए, आज हजारौँजना लाखौँजनाले उज्यालो पाइरहेका छन् कृष्ण कर्णेलको कारणले गर्दा। नेपालमा मात्र होइन विदेशमा पनि उहाँले उपचार गर्नुभएको छ, देख्नुभयो कि नै, अमेरिका जाँदै गर्दा सहयोग मागेर पनि हाम्रो देशका गरिब दुखी माथि एउटा भगवान स्वरूप भएर औषधि गर्नुभएको छ, उपचार गर्नुभएको छ, सहयोग गर्नुभएको छ। अनि त्यस्तो व्यक्तिलाई होइन कसैले मुद्दा हाल्छ भने होइन, यदि मुद्दा प्रमाणित भयो भने त म मान्छु कृष्ण कर्णेल हो जेल जालान। यदि कृष्ण कर्णेललाई त्यो प्रमाणित भएन भने त्यो मुद्दा हाल्ने व्यक्तिलाई पनि अब अदालतले के गर्ने हो, त्यो अदालतको फैसलाको कुरो हो, मेरो फैसलामा छैन। ल मैले ठोकुवा गरेर भने, किनकि म तपाईँलाई के सुनाउँछु भने मुलुकी हेर्न नेपालको संविधानले के भनेको छ भने न्याय प्रक्रियामा जो कसैले पनि मुद्दा दर्ता गर्न सक्छ, चाहे त्यो तपाईँ होस्, चाहे म होस्, म हुँ, चाहे प्रधानमन्त्री हुन्, जुनसुकैले पनि मुद्दा दर्ता गर्न सक्छ, नारीले पनि सक्छ, पुरुषले पनि सक्छ, दोषी र निर्दोष प्रमाणित भएपछि मात्र जेल सजाय अदालतले तोक्ने हो। अहिले मुद्दा हालेकै भरमा तपाईँले भनेको भाषामा दाग लागेर कृष्ण कर्णेल जेल जान्छन् भन्ने कुरो म विश्वास गर्दिनँ, किनकि अदालत छ, अदालतले फैसला गरे अनुसार मात्रै कृष्ण कर्णेललाई सजाय हुन्छ, त्यसै हुन सक्दैन। जस्तो नन्दराम सर मैले यहाँनिर जोडेँ तपाईँलाई, बलात्कारको मुद्दा दर्ता गरिसकेपछि यौन दुर्व्यवहारको मुद्दा दर्ता गरिसकेपछि अब कृष्ण कर्णेल त पक्राउ त पर्ने भयो नि त, यो त स्वीकार्नुहुन्छ नि त भाइ? यस्तो छ, तपाईँले एकदम सटीक प्रश्न र नेपालको संविधान र ऐन कानुनमा भएर प्रश्न गर्नुभयो, त्यो छ, त्यो प्रावधानमा छ। यदि कुनै पनि व्यक्तिलाई केस पर्यो यानि कुनै पनि जाहेरी दियो बलात्कारको जस्तो मुद्दा भनेपछि प्रहरीले पक्राउपुर्जी जारी गरेर अनुसन्धानमा ल्याउनको लागि पक्राउ गर्छ, त्यो पक्राउ गर्नुहुन्छ। कसरी भने त्यो अनुसन्धानको लागि त्यसलाई जेल जान भन्न मिल्दैन हो, अहिले प्रहरीले तपाईँ हाम्रो रोभरमा बस्नुहोस् र हामी अनुसन्धान थाल्छु पनि भन्न सक्छ, होइन क्र्याक झ्याप पारेर पक्राउ गर्न सक्छ भन्ने जस्तो लाग्दैन, किनभने कृष्ण कर्णेल पनि एउटा पीडितको लागि भगवान हुन्, त्यसैले उहाँलाई पनि प्रहरीले पक्राउ गर्नु पूर्व अदालतको आदेश लिएर ऊ पक्राउपुर्जी जारी गर्छ, तर त्यस्तो किसिमको पक्राउ गर्दैन कि जो जेल हाल्ने भन्नुभयो त्यो गर्दैन, अनुसन्धानमा जान्छ। यदि कृष्ण कर्णेल पीडक हुन्, ती नारी पीडित हुन् भने नेपालको संविधान र मुलुकी ऐन अनुसार कृष्ण कर्णेल अवश्य जेल जान्छन् र कानुनभन्दा माथि कोही पनि छैन। यदि कृष्ण कर्णेल निर्दोष हुन्, ती नारी दोषी हुन् भने पनि नेपालको मुलुकी ऐन नेपालको फौजदारी अभियोगभित्र पर्ने धारा 307 उपधारा के उपदफा दुई सरी है मुलुकी ऐन 2074 302 उपदफा दुई अनुसार होइन, यदि दुर्व्यवहार मुद्दा कृष्ण कर्णेलको हालेको मुद्दाले आकर्षित भयो भने होइन, जसलाई कृष्ण कर्णेलले मुद्दा हालेको छन् तिनी नारी होस् या पुरुष होस् तिनीहरू पनि जेल जान्छन्। यदि कृष्ण कर्णेलले दोषी गरे आउनु भने कृष्ण कर्णेल पनि जेल जान्छन्। जसले दोषी गर्यो, जसले प्रमाण पुर्याउन सक्यो होइन, त्यही अनुसार कानुनले कारवाही गर्ने हो। हावाको भरमा म जस्ता अभियन्ताले अन्तर्वार्ता दिएको भरमा, म जस्ता अभियन्तालाई चाहिँ तपाईँहरू जस्ता पत्रकारले न्यायाधीश बनाउने जुन खेल लाग्नु भएको छ त्यसको भरमा कहिल्यै पनि ऊ फैसला हुँदैन। कृष्ण कर्णेललाई तपाईँको सन्देश चाहिँ के छ र? फैसला भनेको म भन्दैछु अब सन्देशमा, फैसला भनेको अदालतले गर्ने हो। यदि म भन्छु कृष्ण कर्णेलजी मेरो सन्देश, यदि तपाईँ दोषी हो भने तपाईँ कारवाही हुनुपर्छ, तपाईँलाई तपाईँलाई म पनि भगवान् मान्छु यदि दोषी हो भने, यदि कृष्ण कर्णेलजी निर्दोष हो भने कृष्ण कर्णेलले पनि दोषी हो भने भगवान् मान्नुहुन्छ तपाईँ? कस्तो के कुरा गर्नु भयो? दोषी हो भने भगवान् मानिनँ मैले, दोषी हो भने उहाँलाई पक्राउ गर्न पाइन्छ भने हो क्या, मैले उहाँलाई जेल लिन पाइन्छ। यदि कृष्ण कर्णेल निर्दोष हो भने यो नन्दरायले भगवान् भन्छ, कृष्ण कर्णेललाई भगवान् भन्नुहुन्छ तपाईँ? निर्दोष भएपछि भगवान् भन्नु परेन त, अदालतले निर्दोष ठहराएपछि कस्तो कुरा गर्नुहुन्छ? अनि हो, यदि कृष्ण कर्णेललाई मुद्दा हाल्ने महिला दोषी हुन् भने पनि अदालतले कारवाही गर्छ, यदि
कसरी भने तिनी महिलाले जस्तै बिना प्रुफ कसैलाई दाग लाउने काम गरियो भने तपाईँले दिएको परिभाषामा यदि ती महिलाले नै मुद्दा किन लाग्छ भने कसैलाई पनि नेपालको कानुन अनुसार फसाउ के अरे ऊ गर्ने पाउने छैन त्यो त्यस्तो व्यक्तिलाई जाहेरी दिन पाइँदैन जुन व्यक्तिले गल्ती नै गरेको छैन बलात्कार नै गरेको छैन यदि कृष्ण कर्णेल दोषी हुन् भने कृष्ण कर्णेल जेल जानुपर्छ त्यो अदालतले निर्कल गर्ने हो यो नन्दराजले निर्कल गर्दैन धन्यवाद यहाँलाई धन्यवाद